नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दलहरू सबै दलदलमा नै फसे, निकासको चुरो अझै कहीँ कतैबाट निस्कन सकेन। 2077 राजनीतिक हिसाबमा हेर्ने हो भने उपलब्धि कम, व्यथिति बढी नै देखियो। रोगव्याध, अन्यल र असन्तुष्टिले भरिएको यस वर्षमा निकै आशा गरिएको नेपाली राजनीति र तिनका अगुवाहरूले खासै आशाको सञ्चार भने गराउन सकेनन्। दलहरूको खिचातानीले सार्वभौम संसदलाई नै निरीह बनाउने प्रयास गरियो। सम्मानित संस्थाको रूपमा रहेको राष्ट्रपतिको भूमिका आलोचित बन्यो। कोरोना महामारीका कारण देशको हरेक क्षेत्र सङ्कटमा रुमलियो। महामारीले अझै पनि टाउको उठाइरहेको अवस्थामा यसको सन्तासले अझै पनि नेपालीलाई सुरक्षित रहन चेतावनी दिइरहेको छ। कोरोनाका कारण अर्थतन्त्रमा लागेको ग्रहण अझै अनिष्ट बोक्ने सम्भावना बढ्दो छ। आजको बुलेटिनमा हामीले बितेको वर्षको राजनीति, अर्थतन्त्र, स्वास्थ्य लगायतका क्षेत्रलाई समेटेका छौँ। धेरै आकांक्षाहरू वर्ष 2077मा पूरा भएनन्, तर सबै वर्ष उस्तै नरहुन्। हामी नयाँ वर्ष 2078ले सबै नेपालीलाई आशाको सञ्चार गराउने विश्वास गर्छौँ र तपाईहरू सबैलाई शुभकामना दिन चाहन्छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राजनीतिक रूपमा उथलपुथल रहेको वर्ष 2077 आम नेपालीका लागि विर्सनलायक बन्यो। नक्सामा समेटिएको भूभाग भने फिर्ता लिन नसक्नु दुर्भाग्यपूर्ण। जनस्वास्थ्यको दृष्टिकोणले वर्ष 2077 इतिहासमा नै सबैभन्दा बढी चिन्तित वर्ष बन्यो। कोरोना भाइरसको संक्रमणले 2,80,000 नेपालीलाई सतायो। दैनिक 11,000 जना कोरोना संक्रमित हुन सक्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। उपत्यका सहित ठूला सहरहरूमा 1 महिना विद्यालय बन्द गर्न सिफारिस। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टको खोल ओढेर कम्युनिस्ट सिद्ध्याउन लागेको माधव जननाथ सम्मको आरोप। विदेशीको इसारामा काम नगर्न चेतावनी। र नाकामा राखिएको हेल्थ डेस्कलाई चुनौती दिँदै सीमा क्षेत्रमा चोर बाटोमा आउजाउ तीव्र। हजारौं नेपाली तथा भारतीय नागरिक बिना परीक्षण नेपाल प्रवेश गर्दै। चेतन चिलाउनुपर्छ। अहिले बाहिर नजाने, आफ्नोमा बस्ने। हामी निरन्तर न्युजमा छौँ। नेपालका लागि 2077 साल त्रासपूर्ण रह्यो। लकडाउनकै बीच सालको सुरुवात पनि भयो। कोरोना महामारीको डर त्राससँगै सुरु भएको नयाँ साल वर्षभरि नै महामारीले जनस्वास्थ्य कष्टकर बन्यो। जनस्वास्थ्यको दृष्टिकोणले इतिहासमै सबैभन्दा बढी चिन्तित वर्ष बन्यो। एक रिपोर्ट। जनस्वास्थ्यका लागि चुनौतीपूर्ण वर्ष रह्यो 2077। कोरोना महामारीको त्रास नै त्रासमा 2077 साल मानिसको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य नराम्ररी प्रभावित बन्यो। 2077 वैशाख 1 गतेसम्म देशभरमा 14 जना कोरोना संक्रमित फेला परेका थिए। वैशाखदेखि नै संक्रमणको दर क्रमशः बढ्दै गएको थियो। 2077 को अन्तिम दिनसम्म आइपुग्दा 2,80,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 3,040 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। 2077 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 90 अर्ब 69 करोड बजेट छुट्याइएको थियो। त्यसैगरी कोरोना भाइरस नियन्त्रणका लागि 6 अर्ब रुपैयाँ छुट्याइएको थियो। कोरोना नियन्त्रण रोकथाममै अधिकांश बजेट खर्च भयो। स्वास्थ्यका अन्य धेरै कार्यक्रम पनि प्रभावित बने। संक्रमणकै त्रासले गर्भवतीहरू नियमित गर्भ जाँच गर्न स्वास्थ्य संस्था जान सकेनन्। यसले मातृ मृत्युदरको जोखिम बढ्यो। त्यसैगरी दीर्घ रोगीहरू अस्पतालमा समयमै नियमित जाँचमा जान सकेनन्। अपरेसन गर्न पर्ने बिरामीहरू कोरोना जाँचले गर्दाखेरि झन्झट र शास्ति खेप्न बाध्य भए।
भिटामिन ए खुवाउनेदेखि बालबालिकाहरूको नियमित खोप कार्यक्रम पनि संक्रमणकै त्रासले समयमै हुन सकेन। स्वास्थ्य क्षेत्र कोरोनामै केन्द्रित बन्नुपर्दा अन्य स्वास्थ्य जनचेतनाका कार्यक्रम पनि प्रभावित बनेको थियो। लकडाउनले 6 महिना नेपालीहरू घरभित्रै थुनिन बाध्य बने। यसले डिप्रेसन र आत्महत्याका घटना बढायो। साल 2077 महामारीकै कारण स्वास्थ्य क्षेत्रमा समस्या त थपिएकै थियो, साथसाथै स्वास्थ्य क्षेत्रमा नेपालको पूर्वाधार र संरचनाको कमजोरीपन पनि छर्लङ्ग पारिदिएको छ। महामारीबाट गुज्रिएको विश्वलाई कोरोना विरुद्धको खोपको सफल परीक्षणको खबरले नोभेम्बरदेखि राहत दिन थाल्यो। छोटो समयमै खोप पत्ता लगाएर उपलब्ध हुनु स्वास्थ्य विज्ञानको महत्त्वपूर्ण उपलब्धि भएको विज्ञहरूले टिप्पणी पनि गरेका छन्। 2077 सँगै कोरोना संक्रमण अन्त्य हुने अपेक्षा गरिए पनि संक्रमणको ग्राफ बढ्दो छ। नयाँ प्रजातिका भाइरसको संक्रमणले जोखिम फेरि थपिएको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। विक्रम सम्वत 2077 केही सुस्ताए पनि राजनैतिक रूपमा निकै गतिशील रह्यो। तत्कालीन सत्तारूढ नेकपाका नेताहरू आफू बीच जुद्ध सबैभन्दा ठूलो दल नेकपा विभाजित बन्यो। 5 वर्षका लागि सरकार चलाउने जनादेश पाएका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि नेकपा विघटन हुँदै एमाले र माओवादी केन्द्रबिउ थियो। तत्कालीन नेकपा विवादमै नेपालको राजनीतिक अवस्था घुम्यो। एक रिपोर्ट। विक्रम सम्वत 2077 को सुरुवात नेपाली जनताको लागि सुखद रहेन। सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न लकडाउन गर्दा आम नेपाली जनता घरभित्र थुनिन बाध्य भए। लाखौं नेपालीले रोजगारी गुमाए, कतिपयले व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आयो। तर सत्तारूढ दलको आन्तरिक किचलोले जनताका मुद्दा ओझेलमा परे। जनताको समस्या सम्बोधन गर्नुभन्दा पनि सरकार कुर्सी जोगाउनमै बढी केन्द्रित रह्यो। यद्यपि यस बीचमा सरकारले कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्ने जस्ता सकारात्मक कामहरू पनि गर्यो। विक्रम सम्वत 2077 मा भएका केही मुख्य राजनीतिक घटनाहरू। 2077 वैशाख 8 सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। 2077 वैशाख 11 समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकता। 2077 वैशाख 12 चौतर्फी विरोध भएपछि सरकारद्वारा राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी दुवै अध्यादेश फिर्ता। 2077 जेठ 7 सरकारद्वारा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा औपचारिक रूपमा सार्वजनिक। 2077 जेठ 12 जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। 2077 जेठ 31 नेपालको नयाँ नक्सा निशान छापमा समावेश। 2077 असार 5 नेकपा एमाले निर्वाचन आयोगमा दर्ता। 2077 मङ्सिर 24 विवेकशील र साझा पार्टी बीच एकता। 2077 मङ्सिर 30 सरकारको सिफारिसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिद्वारा जारी। 2077 पुस 5 सरकारद्वारा प्रस्ताव गरिएको संसद विघटनको प्रस्ताव राष्ट्रपतिद्वारा पारित। 2077 फागुन 11 सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभाको पुनर्स्थापना। 2077 फागुन 23 पुनर्स्थापित प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु। 2077 फागुन 23 सर्वोच्च अदालतद्वारा नेकपाको नाम विवाद बारे फैसला। नेकपा आधिकारिक रूपमा ऋषि कटेलको बन्यो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतियो। 2077 चैत्र 20 राष्ट्रपतिद्वारा मेलम्ची खानेपानीको औपचारिक उद्घाटन। समग्रमा विक्रम सम्वत 2077 सालमा नेपाली राजनीति तीव्र रूपले गतिशील बन्यो, तर कुनै ठोस र सकारात्मक परिणाम भने दिन सकेन। स्थिर सरकारको आशामा पुनः कुठाराघातको वर्ष बन्यो 2077। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। विक्रम सम्वत 2077 साल कोरोना महामारी र लकडाउनका कारण अर्थतन्त्र समेत नराम्रोसँग थला पर्यो। कोभिडका कारण सृजित समस्याबाट लाखौं श्रमिक मजदुरले रोजगारी गुमाउँदा गरिबी र बेरोजगारीको दर उच्च रूपमा बढ्यो। साना मझौला उद्योग, व्यापार, पर्यटन, होटल, शैक्षिक संस्थाहरू लामो समय कोरोनाबाट प्रभावित बने। एक रिपोर्ट।
विक्रमसम्म 2077मा कोभिड र लकडाउनबाट थप 15 लाख व्यक्ति बेरोजगार बने। राष्ट्रिय योजना आयोगका अनुसार कोभिडको महामारी र लकडाउनबाट थप 12 लाख मानिस गरिबीको रेखामुनि धकेलिएका छन्। गरिबीको रेखामुनि दर 18.7बाट बढेर 22.7%मा पुग्ने अनुमान गरिएको छ। कोभिडबाट 76 लाख मानिसको रोजगारी सङ्कटमा पर्यो। लामो समय बन्द भएका उद्योग धन्दा सञ्चालन हुन सकेनन्। कोरोनाका कारण 2077 सालमा प्रभावित बनेका क्षेत्र: पर्यटन, होटल, एयरलाइन्स, शैक्षिक संस्थाहरू। पर्यटन क्षेत्रमा करिब 70 अर्बको नोक्सानी। तारे तथा ठूला होटलहरू बन्द हुँदा मासिक 1 अर्ब 80 करोड नोक्सानी। सार्वजनिक यातायात, लामो तथा छोटो दूरीको यातायात सेवाहरू प्रभावित। यातायात क्षेत्रमा 13.32% को नोक्सानी। घरेलु तथा साना उद्योगहरू 40% भन्दा बढी नोक्सानी। साना मझौला उद्योग 83% बन्द। विश्व बैंकले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर सङ्कुचित भएर 2.7%मा खुम्चने अनुमान गरेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रस्तुत गर्नुभएको बजेटको आकार र लक्ष्यलाई समेत अर्थ मन्त्रालयले अर्धवार्षिक समीक्षामा केही सङ्कुचित बनाएको छ। वर्तमान अर्थमन्त्री विष्णु पौडेलले बजेटको लक्ष्य र प्राथमिकतालाई समेत खुम्च्याएका छन्। सरकारले चालू आर्थिक वर्षको बजेटमा 7% को आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। कोभिड र लकडाउनको कारण कृषि क्षेत्र निकै प्रभावित बन्यो। कृषकहरूले बजार अभावका कारण तरकारी, फलफुल, दूध, अण्डा सडकमा फ्याँक्ने अवस्था बन्यो। खाडी मलेसिया लगायतका देशहरूमा काम गर्न गएका नेपाली श्रमिकहरू लाखौंको संख्यामा फर्कन खोजे। सरकारले कामदार युवाको तत्काल उद्धार गर्न नसक्दा उनीहरूको जीवन जोखिममा पर्यो। यद्यपि नेपाल राष्ट्र बैंकले विदेशमा रहेका नेपालीले पठाउने रेमिट्यान्स बढेको जनाएको छ। शेयर बजारको नेप्सिस परिसूचक 2700 अङ्क भन्दा माथि पुगेर नयाँ रेकर्ड बनाउन सफल भयो। यो वर्ष बैंक तथा वित्तीय संस्थाहरूले अनलाइन कारोबार तथा डिजिटल कारोबारलाई प्राथमिकता दिएको छ। नेपाल राष्ट्र बैंकले अनलाइन तथा क्यूआर कोड प्रणाली तथा डिजिटल कारोबारलाई विस्तार गरेको छ। सूचना प्रविधिको क्षेत्रमा भने 2077 साल उत्साहप्रद रह्यो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण जेठ असारमा उच्च बिन्दुमा पुग्ने प्रक्षेपण गरेको छ। जेठ अन्तिम साता र असार पहिलो सातामा दैनिक 11,000 जना संक्रमित हुने र सक्रिय संक्रमितको संख्या 6 लाख पुग्ने प्रक्षेपण गरिएको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। अहिले युवा र कम उमेर समूहमा नयाँ भेरिएन्टको संक्रमण देखिनु डरलाग्दो भएको मन्त्री त्रिपाठीको भनाइ छ। संक्रमणको चेन ब्रेक गर्न उपत्यका सहित ठूला सहरहरूमा 1 महिना विद्यालय बन्द गरेर अनलाइन कक्षा सञ्चालन गर्न सिफारिस गरिएको उहाँको भनाइ छ। विदेशबाट आएकाहरूलाई मुख्य नाकामा नै टेस्ट गर्ने र संक्रमितलाई आइसोलेसन सेन्टर वा अस्पतालमा पठाइने रणनीति बनाइएको छ। यसका लागि मुख्य नाकामा 1000 जना क्षमताको होल्डिङ सेन्टर बनाउने प्रक्रिया सुरु भएको छ। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका नेता युवराज गेवालीले प्रधानमन्त्री ओली कम्युनिस्टको खोल ओढेर कम्युनिस्टलाई सिद्ध्याउन लागि परेको आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले रूपन्देहीमा आयोजना गरेको विस्तारित बैठकमा बोल्दै गेवालीले ओलीलाई प्रधानमन्त्री, पार्टी अध्यक्ष सबैको जिम्मेवारी दिँदा पनि विदेशीको इसारामा काम गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न कसम नै खाएर लागेको आरोप लगाउनु भएको हो। अदालतले पार्टी एकतालाई भङ्ग गरे पनि अहिले नेपालमा कम्युनिस्टहरूको बहुमत भएकोले माओवादीसँग मिलेर सरकार चलाउन गाह्रो नभएको जिकिर गर्दै गेवालीले प्रधानमन्त्री ओली रेशम चौधरीको मुद्दा बोकेर सरकार बसाउन लागेको बताउनुभयो। माओवादीसित मिलेर सरकार चलाउन प्रधानमन्त्री उहाँ नै हुने हो। तर यो कुरा केपी ओलीजी किन गर्न चाहनुहुन्न र रेशम चौधरीको सहारा लिएर सर्वोच्चको अदालत क्याबिनेटले निर्णय गर्नै पाउँदैन। त्यो उहाँले गर्नै पाउनुहुन्न। तर पनि भन्नुहुन्छ कि म यसमा पहल कदमी लिन्छु, यो पनि पुरा गर्छु, त्यो पनि पुरा गर्छु, संविधान संशोधन गर्ने भनेर भनेको छ, त्यो पनि सबै गर्छु। त्यस्तै बैठकमा बोल्दै एमालेका नेता घनश्याम भुसालले ओलीसम्म नेकपा एमाले नै सिद्ध्याउन लागेको बताउनुभयो। भुसालले ओलीले पार्टी कब्जा गरेर कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लागेको बताउँदै पार्टी एकता जोगाउन सबैलाई आग्रह पनि गर्नुभयो।
ओलीजीको सामर्थ्यले भ्याएसम्म उहाँको लागेर पुगेसम्म यो नेकपा एमाले उहाँले सक्नुहुन्छ, यो खानुहुन्छ, यो बर्बाद पार्नुहुन्छ। उहाँको चल्यो भने कम्युनिस्ट आन्दोलन उहाँले सत्यानाश गर्नुहुन्छ भन्ने कुरा धेरै घटनाक्रमहरूले बताउँछन्। त्यस्तै विस्तारित भेलाले राजु गुरुङको अध्यक्षतामा 205 सदस्यीय समानान्तर कमिटी गठन गरेको छ। नेपाल पक्षीय जिल्ला कमिटीको उपाध्यक्षमा पुरुषोत्तम घिमिरे, सचिवमा जागेश्वरी देवी चौधरी र उपसचिवमा सिद्धिचरण भट्टराईलाई जिम्मेवारी दिइएको छ। क्षेत्रीय कमिटी पालिका स्तरीय इन्चार्ज र जनवर्गीय संगठनमा संयोजक समेत तोकिएको आयोजकले जनाएको छ। नेपालमा मंगलबार थप 517 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 4386 वटा पीसीआर परीक्षणका क्रममा 460 जना र 817 वटा एन्टिजेन परीक्षणका क्रममा 57 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,80,984 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ भने हालसम्म 3058 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 153 जना संक्रमित निको हुँदा हालसम्म 2,74,318 जना निको भएका छन्। हाल नेपालमा 3,608 जना आइसोलेसनमा र 85 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 23,21,670 वटा पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19 का कारण नेपाल सरकारले भारतसँग जोडिएका सिमानाका बन्द गरे पनि चोरबाटोबाट आवत जावत तीव्र बनेको छ। दैनिक हजारौं नेपाली र भारतीय चोरबाटो प्रयोग गरेर आउने जाने गर्छन्। सर्लाहीको मलङ्गवा नाकामा राखिएको हेल्थ डेस्क सञ्चालनमा आउन सकेको छैन। एक रिपोर्ट। सर्लाहीको सीमा नाकामा भारतबाट आउने यात्रु तथा सर्वसाधारणको स्वास्थ्य परीक्षण तथा अभिलेख राख्न चैत 18 गतेदेखि नै हेल्थ डेस्क राखिएको छ। तर नाका बन्द भएका कारण डेस्क सञ्चालनमा भने आउन सकेको छैन। त्यो स्थान जहाँ चाहिँ मान्छेहरूको आवत जावत चाहिँ होस् त्यस्तो ठाउँमा चाहिँ राख्नु उचित हो। त्यो पुलको नजिक राखेर त्यो एउटा चाहिँ गाडी रातमा चाहिँ सप्लाई हुने ट्रक बाहेक अरू चाहिँ मान्छेहरूको आवत जावत नै छैन। बिना आवत जावत ठाउँमा त्यो राखेर के देखाउन खोजेको। हेल्थ डेस्कले भारतबाट सामान बोकेका ट्रकका चालक र सहचालकलाई मात्र स्वास्थ्य जाँच गर्ने गरेको पाइएको छ। करिब 1 वर्षदेखि बन्द रहेको मुख्य नाका नखुले पनि दैनिक हजारौं नेपाली र भारतीय सर्वसाधारणहरू किनबेच एवं काम विशेषका लागि चोरबाटो र धानखेतबाट आवत जावत गर्ने गरेका छन्। जिल्ला विपद व्यवस्थापन समिति सर्लाहीको निर्णय अनुसार मलङ्गवा नगरपालिकाको सहयोगमा उक्त हेल्थ डेस्क सञ्चालन गरिएको हो। तर प्रभावकारी भने बन्न सकेको छैन। चोरबाटोको प्रयोग गर्दा संक्रमण फैलिने सम्भावना पनि उत्तिकै बढ्दो छ। यस्तो अवस्थामा स्थानीय आफै सचेत हुनुपर्ने जनप्रतिनिधिहरू बताउँछन्। महामारीमा नागरिक चेतनशील हुनुपर्छ। अहिले बाहिर नजाने, आफ्नोमा बस्ने गर्दा हुन्थ्यो। अति आवश्यक कामको लागि अहिले जानु भएको छ। तथापि पनि त्यो हेल्थ डेस्कमा गएर हैन चेक गरेर आउनुभयो भने नागरिकलाई सचेत गराउन यसले मद्दत पुग्छ। सीमामा सुरक्षाकर्मी आफैले चोरबाटो प्रयोग गर्न उक्साउने गरेको स्थानीयहरू बताउँछन्। स्थानीय प्रशासनले भने सुरक्षाकर्मीको कमजोरी जानकारी गराउन सुझाएको छ। आलीबाट आउँछ त कहाँ आउँछ सूचना दिनुहोस् न। त्यो आलीबाट आउनेहरू तिनीहरूलाई पनि यसरी यहाँ वारपार गर्दाखेरि तपाईँहरूले यो हेल्थ डेस्कमा गएर सम्पर्क गरेर जवाब गर्नुहोस् भन्नुहोस्। ज्वरो नाप्ने काम हुन्छ, त्यहाँ सल्लाह दिने काम हुन्छ कोभिड सम्बन्धी होइन। मास्क लाउने यस्ता कुराहरू त्यहाँ नियन्त्रण हुन सक्छन् नि त। समयमै चोरबाटोबाट आउने यात्रुलाई रोक्न नसकिए कोरोना संक्रमण फैलिने चिन्ता पनि सुरु भएको छ। न्युज 24 का लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट। सिराहाको लहानका सुनचाँदी व्यापारीको घरमा डकैती भएको छ। लहान नगरपालिका 7 स्थित राजेश सारोडाको घरमा डकैती भएको हो। हतियारधारीसम्म राजेश सारोडाको घरमा प्रवेश गरी उनका पिता भगीरथ सारोडा र श्रीमतीको कञ्चटमा पिस्तोल तेर्साएर सुनचाँदी लुटेका छन्। प्रतिकार गर्दा दुवैलाई आक्रमण गरी घाइते समेत बनाएका छन्।
हतियारधारी समूहले लकर फोडेर करोडौं मूल्य बराबरको सुनचाँदी लुटेको पीडित परिवारले बताएका छन्। उनीहरूले सारोडाको जीप समेत लिएर गएका छन्। घरमा पार्किङ गरी राखिएको जीपको साँचो बलजफ्ती लिएर हतियारधारी डाका समूह भागेको भगीरथ सारोडाले बताए। घरभित्र 3 जना हतियारधारी समूह प्रवेश गरेको उनले बताएका छन्। उनीहरू युवा उमेरका नै थिए। सिराहाको लहानमा सुन व्यापारीको लुटिएको बा 109302 नम्बरको कार फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी सुदीप भण्डारीका अनुसार लुटिएर भाग्दै गरेको कार सहित सुन फेला परेको छ भने लुटेरा फरार रहेकोले खोजी कार्य भइरहेको बताइएको छ। न्युजहरू अझै बाँकी नै छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। 2078 वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएको छ। प्रत्येक वर्षको वैशाख 1 गतेलाई व्यक्तिगत घटना दर्ता दिवसको रूपमा र वैशाख 1 देखि 7 गतेसम्मलाई व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाइँदै आएको छ। नेपाल सरकारले व्यक्तिगत घटना दर्तालाई महत्त्व दिँदै सन् 2024सम्म जन्म र मृत्यु दर्तालाई 100% पुर्याउने तथा अन्य घटना दर्ता उल्लेखनीय रूपमा वृद्धि गर्ने उद्देश्यले दर्ता अभियान सञ्चालन गर्न लागि हो। 6743 वडामध्ये 4296 वडामा अनलाइन मार्फत घटना दर्ता गरिरहेको छ। राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागका निर्देशक युवराज कटेलका अनुसार आफ्नो वडा तथा नागरिकलाई लक्षित गरी पाएक पर्ने स्थानमा शिविर सञ्चालन हुँदैछ। मान्छेले लुगा निर्माणले सोलुखुम बसी काठमाडौँको मान्छे दर्ता गर्न सक्छ। तर ध्यान दिनु होला, तर त्यो स्थायी ठेगानाबाट नभएको चाहिँ यकिन गर्न पर्छ, दोहोरो हुन भएन नि। अनलाइन प्रणालीमा आबद्ध हुने क्रममा रहेका स्थानीय तहलाई यथाशीघ्र पूर्वाधार व्यवस्थापन गरी सेवा प्रदानका निम्ति पहल गरिएको छ। अब बिजनेस न्युज। दुई 2077 सालको अन्तिम दिन शेयर बजारको परिसूचक नेप्सेले 2700 अङ्क पार गरेर नयाँ रेकर्ड बनाएको छ। वर्षको अन्तिम दिन नेप्से परिसूचक 23 अङ्कले बजार बढेर 2714 अङ्कमा कायम भएर नयाँ रेकर्ड बनाएको हो। यो अङ्क हालसम्मकै उच्च हो। कारोबार रकममा पनि सुधार आएको छ। 7 अर्ब 14 करोड रुपैयाँको शेयर किनबेच भएको छ। समूहगत रूपमा हेर्दा बैंकिङ 42, व्यापार 69, विकास बैंक 95, जलविद्युत 31 र फाइनान्स समूह 3 अङ्कले बढे। होटेल तथा पर्यटन 65, निर्जीवन बीमा 88, उत्पादन 21, अन्य 7, माइक्रो फाइनान्स 14 र जीवन बीमा समूह 51 अङ्कले घटेका छन्। 5 कम्पनीको मूल्य 10% बढेको छ। एनआइसी एसिया, लघुवृत्त, माउन्टेन इनर्जी, ज्योति लाइफ, सिन्धु विकास बैंक, छ्याङ्दी हाइड्रो पावरको मूल्य 10% को हाराहारीमा बढ्यो। आजको कारोबारपछि एनआइसी एसिया लघुवृत्तको मूल्य 1679 रुपैयाँ, माउन्टेनको 833, ज्योतिको 514, सिन्धुको 246, छ्याङ्दीको 269 रुपैयाँ कायम भएको छ। ग्लोबल आइएमई लघुवृत्त र लक्ष्मी लघुवृत्तको मूल्य 4% घटेको छ। 2077 को वर्षमा शेयर बजार समग्रमा उत्साहप्रद रहेको छ। कोभिड र लकडाउनको कारण अनलाइनको कारोबार बढेपछि शेयर बजारमा लगानी गर्नेहरूको संख्या बढेको हो। अब स्पोर्ट्स न्युज। एएफसी कपको प्रारम्भिक छनौट अन्तर्गत दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी टिमले बुधबार बेङ्गलुरु एएफसीसँग खेल्दैछ। गोवाको जीएमसी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8 बजेबाट सुरु हुनेछ। पहिलो चरणको खेलमा आर्मीले घरेलु मैदानमा श्रीलङ्कन पुलिस टिमलाई 5-1 ले हराएको थियो। तर दोस्रो चरणको खेलमा आर्मीका कप्तान भरत खवास, स्ट्राइकर जर्ज प्रिन्स कार्की, टेक बहादुर बुढाथोकी र विकेश कुथुकोको अनुपस्थिति खड्किने देखिन्छ। यता भारतीय फुटबल टिमका कप्तान सुनिल छेत्रीको कप्तानीमा रहेको बेङ्गलुरु टिम राम्रो रहेको छ। आइएसएल खेलिरहेको टिम बेङ्गलुरु यो सिजनमा 7औं स्थानमा रहेको थियो। सन् 2015 र 16 मा एएफसी कपको फाइनलमा पुगेको बेङ्गलुरु एएफसीले सन् 2018 र 19 मा छनौट हुन सकेन। उसले अहिलेसम्म 5 पटक एएफसी कप खेलिसकेको छ भने 2 पटक एएफसी च्याम्पियन्स लिग खेलेको छ।
हामी निरन्तर न्युजमा छौं। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार देशवासीका नाममा सम्बोधन गर्ने नयाँ वर्षको शुभकामना सहित सरकारले हासिल गरेको उपलब्धिका बारेमा जानकारी गराउने। 2078 वैशाख 1 गतेदेखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने, प्रत्येक वर्षको वैशाख 1 गतेलाई व्यक्तिगत घटना दर्ता दिवसको रूपमा मनाइने। कोरोना नियन्त्रण, रोकथाम र प्रभावित क्षेत्रलाई सम्बोधन गर्ने गरी आगामी बजेट ल्याउने तयारी भइरहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। बजेट निर्माणमा सम्बन्धित मन्त्रालय नै सम्पूर्ण रूपमा जवाबदेही भएर काम गर्ने विश्वास। पछिल्लो 24 घण्टामा 5203 जनाको PCR परीक्षण गर्दा मुलुकमा 517 जना कोरोना संक्रमित थपिए। 4 को मृत्यु, 153 जना संक्रमण मुक्त। दैनिक 11,000 जना कोरोना संक्रमित हुन सक्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। उपत्यका सहित ठूला शहरहरूमा 1 महिना विद्यालय बन्द गर्न सिफारिस। मंगलबारदेखि 40 देखि 59 वर्ष उमेर समूहकालाई भेरोसेल खोप दिइयो। सार्वजनिक गाडीका चालक र सहचालकले पनि खोप पाउने। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अब कोरोना संक्रमित बिरामीको मात्र भर्ना लिने। संक्रमण सर्ने जोखिमका कारण कोरोना संक्रमितको मात्र उपचार गर्ने निर्णय। भारतसँग जोडिएका सीमानाका बन्द गरे पनि चोर बाटोबाट आवत जावत तीव्र। दैनिक हजारौं नेपाली र भारतीय चोर बाटो प्रयोग गरेर हेल्थ डेस्क प्रयोगविहीन बन्दै। दिगो विकास लक्ष्यको प्राथमिकतालाई कार्यान्वयन गर्न सरकार गम्भीर हुनुपर्ने खिलराज रेग्मीको भनाई। असल संवैधानिक अभ्यास र व्यवहारबाट संविधानको प्रवर्धन हुने धारणा। शिक्षा र स्वास्थ्य क्षेत्रको विकासबाट मात्र समृद्धि हासिल गर्न सकिने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। अबको शिक्षा प्रणालीलाई प्राविधिक प्रणालीमा विकास गर्नुपर्ने धारणा। संघीय निजामती सेवा गठन सम्बन्धी विधेयक फिर्ता गर्न कर्मचारी युनियन संघको माग। सो माग फिर्ता नगरे आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी। वर्षको अन्तिम दिन शेयर बजारले बनायो नयाँ रेकर्ड। नेप्से परिसूचक 23 अङ्कले बढेर 2714 अङ्कमा कायम। दोलखा स्थित बिगु गाउँपालिकाको लादुकमा जीव दुर्घटना। एकै गाउँका 4 जनाको ज्यान गयो, 18 जना घाइते। लहान नगरपालिका 7 स्थित सुनचाँदी व्यापारी राजेश सारडाको घरमा डकैती। लुटेरा फरार, कार सहित सुन फेला। फरार लुटेराहरूको खोजी कार्य जारी। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 रत्न पार्कमा सञ्चालित गणेश फर्निचरमा आग लागि 51 लाख बराबरको क्षति। गुल्मीको मदानी गाउँपालिका 3 सिर्सेनी खोलामा डुबेर 2 बालकको मृत्यु। मृत्यु हुनेमा मदानी गाउँपालिका 1 अङ्लुङका 5 वर्षीय सुमन विक र प्युठान गौमुखी गाउँपालिका 5 का 8 वर्षीय गोविन्द विक। खाद्य बजारमा जीवित जङ्गली जीवजन्तुको बेचबिखन रोक्न विश्व स्वास्थ्य सङ्गठन WHO को आग्रह। खास गरी माछा मासुको किनबेच हुने बजारमा राख्न नमिल्ने जिकिर। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा पुस्तक तथा पत्रपत्रिकाहरू प्रदर्शनी आयोजना। वर्षमा 4 पटक पुस्तक प्रदर्शनी गरिने प्रतिष्ठानको भनाई। विराटनगरमा जारी विराट गोल्ड कप फुटबल प्रतियोगितामा सशस्त्र प्रहरी बल AFF अन्तिम चरणमा। तेस्रो क्वार्टर फाइनलमा विभागीय नेपाल पुलिस क्लबलाई 2-0 ले पराजित। कोरियामा रहेका 62,000 श्रमिकलाई थप 1 वर्षका लागि बोनस भिसा। हाल दक्षिण कोरियामा विभिन्न 16 देशका कामदार कार्यरत। विश्व स्वास्थ्य सङ्गठनद्वारा महामारीको अन्त्य हुन समय लाग्ने भन्दै चिन्ता व्यक्त। स्वास्थ्य मापदण्डको उपायहरू पालना गर्न सुझाव। कोरोना विरुद्ध रुसले निर्माण गरेको खोप स्पुतनिकलाई भारतमा आकस्मिक प्रयोगका लागि अनुमति। मोडर्ना र फाइजरको तुलनामा बढी प्रभावकारी रहेको दाबी। फुकुशिमा आणविक भट्टीबाट निस्केको हानिकारक पानी समुद्रमा पठाउने जापानको निर्णय। सुरक्षा चासो र विरोधका कारण अन्यल भने कायमै। र म्यानमारमा सैन्य कुपछि 700 भन्दा बढीको हत्या। प्रदर्शनकारीमाथि दमन बढ्दा त्यसका पीडितहरूको सङ्ख्यामा पनि वृद्धि। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राजनीतिक रूपमा उथल पुथल रहेको वर्ष 2077 आम नेपालीका लागि बिर्सनक लायक बन्यो। नक्सामा समेटिएको भूभाग पनि फिर्ता लिन नसक्नु दुर्भाग्यपूर्ण। जनस्वास्थ्यको दृष्टिकोणले वर्ष 2077 इतिहासमै सबैभन्दा बढी चिन्तित वर्ष बन्यो। कोरोना भाइरसको संक्रमणले 2,80,000 नेपालीलाई सतायो।
दैनिक 11,000 जना कोरोना संक्रमित हुन सक्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। उपत्यका सहित ठूला सहरहरूमा 1 महिना विद्यालय बन्द गर्न सिफारिस। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टको खोल ओढेर कम्युनिस्ट सिद्धाउन लागेको माधव झलनाथ समूहको आरोप। विदेशीको इसारामा काम नगर्न चेतावनी। उहाँको चल्यो भने कम्युनिस्ट आन्दोलन उहाँले सत्यानाश गर्नुहुन्छ। र नाकामा राखिएको हेल्थ डेस्कलाई चुनौती दिँदै सीमा क्षेत्रमा चोरबाटोमा आउजाउ तीव्र। हजारौं नेपाली तथा भारतीय नागरिक बिना परीक्षण नेपाल प्रवेश गर्दै। नागरिक चेतनशील हुनुपर्छ। अहिले बाहिर नजाने, आफ्नोमा बस्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।